This is an image of calculator. It has a large display screen and various functions. डिजिटल सोल्युसनमा हजुरलाई स्वागत गर्दछु। हामीले यो सिरिजमा आर्टिफिशियल इन्टेलिजेन्स रिलेटेड टुलहरुको बारेमा जानकारी दिन्छौं। आजको टुल फ्री छ, बब्बाल छ। तपाईले च्याटजीपीटी को 4th मोडल छ जो त्यसलाई चाहिँ हामीले $20 तिरेर मासिक युज गर्नुपर्छ। त्यो मोडल पनि हामीले फ्रीमा चलाउन सिक्छौं। प्लस यो माइक्रोसफ्टको यो फ्री टुल तपाईले आजदेखि प्रयोग गर्नुपर्छ। माइक्रोसफ्ट कोपाइलट तपाईलाई मैले मोबाइलमा कसरी इन्स्टल गर्ने, यसको प्रयोग कसरी गर्ने र यसबाट कस्ता चीजहरु बनाउन सकिन्छ। आई विल शो यु। लेट्स डाइभ इन्टु द टपिक। भन्दै गर्दा डिजिटल सोल्युसनलाई फलो गर्नु भएको छ भने फलो गर्नुस्। सुरुमा हजुर प्ले स्टोरमा जानुस् र यहाँ गएर तपाईले टाइप गर्नुस् माइक्रोसफ्ट कोपाइलट भनेर सर्च गर्नुस्। यहाँनेर हजुरले देख्न सक्नुहुन्छ माइक्रोसफ्ट कर्पोरेसनले बनाएको माइक्रोसफ्ट कोपाइलट छ। यसलाई हामीले डाउनलोड गरौँ। 87 MB को फाइल छ। ओके ओपन गरौँ। हजुरले यसको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एक्सेप्ट गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसले लोकेसन मागेको छ, लोकेसन मैले दिएँ। अब यसमा हजुरले GPT-4 मोडललाई युज गर्ने अथवा नगर्ने भन्ने छ यसमा है। अब हजुरले यहाँनेर धेरै चीजहरु लेख्न सक्नुहुन्छ। तपाईले बोलेर पनि यहाँ लेख्न सक्नुहुन्छ। पहिला साइन इन गरेर पनि आफ्नो इन्फर्मेसन यहाँ राख्न सक्नुभयो। साइन इन गर्न पनि सक्यो हैन। अहिले म साइन इन गर्नतिर गइन। अब माइक्रोसफ्ट आइडीले साइन गर्न सक्नुभयो। बोलेर केही कुरा सोधौं यसलाई लेख्नको लागि। टेल मी द हिस्ट्री एन्ड द फ्युचर अफ आर्टिफिशियल इन्टेलिजेन्स इन 10 बुलेट पोइन्ट्स। ओके यसले अनलाइनमा सर्च गर्दै छ। Sure. Here are 10 bullet points on the history and future of artificial intelligence. आर्टिफिशियल इन्टेलिजेन्स को बारेमा 10 वटा बुलेट पोइन्टमा चाहिँ मलाई केही चीजहरु भन्। हिस्ट्री र फ्युचर को बारेमा भने मैले यसलाई भने। अब यसले मलाई सर इन्टरनेटमा खोजेर दिइराको छ। Since the early days of this history, the first notable artificial intelligence AI सुरुबाट भन्दै छ यसले द फर्स्ट डिजिटल कम्प्युटर वेन इन्भेन्टेड अबाउट 8 डेकेड्स एगो भनेको छ। त्यहाँदेखि हिस्ट्री देखि लिएर यसले लास्टमा द फ्युचर अफ आर्टिफिशियल इन्टेलिजेन्स इज एक्साइटिङ एन्ड अनप्रेडिक्टेबल विथ possibilities such as self-driving cars, personalized medicine and intelligent robots सम्म चाहिँ यसले भनेको छ। हजुरलाई यति कस्तो इन्फर्मेसन चाहियो। अब यसमै चाहिँ हामीले फेरि च्याट गर्न सक्यौं। अब हामी नेक्स्ट चीजतिर जाउँ। यसैमा चाहिँ हामी GPT मोडल 4 युज गरेर ड्र अ पिक्चर अफ COUPLE कपल इन फ्रन्ट अफ टेम्पल। ल यसले पिक्चर क्रिएट गर्यो। ओके यहाँ चाहिँ अब हामीलाई त्यो हामीले जुन टुल अगाडिको हामीले भिडियोमा गरेका थियौं त्यो टुलमा चाहिँ लानको लागि यसले यहाँनेर गरेको छ। अब हामीले एउटा चीज यसमा के चीज टेस्ट गर्दै छौं भन्ने कुरा म तपाईलाई देखाउँछु यहाँनेर। हामीले अब के गरौँ भन्दाखेरि एउटा फोटो यसलाई अब हामी न्यू च्याट सुरु गरौँ। फोटो खिचौँ। ल एउटा अब्जेक्ट फोटो खिचेर मैले यो माउस हो, यो माउस के हो मलाई थाहा छैन। तर मैले यसलाई फोटो खिचेर यो माउस यो के हो भनेर सोध्दै छु। हेर्नुस् है। पहिला मैले क्यामेरा ओपन गरेँ यो एपमा गएर। अब मैले यहाँ कोपाइलटमा गएर यसरी अब म कोपाइलटमा गएर यसरी यो क्यामेराको यो माउसको फोटो खिचेँ र यसलाई व्हाट इज दिस भनेर इमेज भनेर अबाउट भनेर सर्च गरेँ है। यो माउसको फोटो खिचेर मैले यसलाई यो इमेज भने के हो भनेर सर्च गरेँ है। मलाई थाहा छैन यो भने के हो। अब यसले के भन्छ यसले पत्ता लगाउँछ कि लगाउँदैन। लेट्स सी। ल हेर्नुस् दिस इमेज इज अफ अ कम्प्युटर माउस दैट हैज सम स्पेशल फीचर्स सच एज एक्स्ट्रा बटन्स एन्ड होल्स अन वन साइड। इट लुक्स लाइक अ माउस डिजाइन फर गेमिङ और एडभान्स फंक्शन्स। इट इज कनेक्टेड टु अ कम्प्युटर via a cable and placed on a woolen surface। वुलन सर्फेसमा राखेको छ। यो गेमिङ माउस जस्तो देखिन्छ भने भयो। अब म क्याल्कुलेटरमा पनि ट्राई गरौँ। फेरि क्याल्कुलेटरलाई हेरौँ है। म उभिएर यस्तो गर्नु पर्यो क्याल्कुलेटरको। ओके ल यो कतिको मिलाउँछ हेरौँ है। ल व्हाट इज दिस भनेर क्याल्कुलेटरको इमेजलाई पठाइयो हामीले। ल हेर्नुस् दिस इज एन इमेज अफ क्याल्कुलेटर। इट हैज अ लार्ज डिस्प्ले स्क्रीन एन्ड भेरियस फंक्शन्स, भेरियस बटन्स फर न्यूमेरिकल एन्ड म्याथमेटिकल अपरेशन्स। इट इज प्लेस्ड अन अ वुलन सर्फेस। सब भन्ने यसले यति मजाको टुल छ माइक्रोसफ्ट कोपाइलट। तपाईले यसलाई कम्प्युटरमा पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ, मोबाइलमा पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ। मोबाइलमा एप कसरी डाउनलोड गरेर यसको प्रयोग गर्ने भनेर आजको यस भिडियोमा मैले तपाईलाई सिकाएँ। यो र यस्तै आर्टिफिशियल इन्टेलिजेन्स रिलेटेड टुलहरुको लागि जसले हाम्रो जीवनलाई सहज बनाउँछन्, हामीले काम गर्नको लागि छिटो र छरितो काम गर्नको लागि सहज बनाउँछन्, त्यो टुलहरु हामीले डे बाइ डे लिएर आउँछौं। डिजिटल सोल्युसनलाई तपाईले फलो गर्नुभएको छ भने फलो गर्नुस् र हामीले फर्स्ट कमेन्टमा राखेको लिंकबाट तपाईले हाम्रो फेसबुक मेसेन्जरमा आउने एउटा अपडेटलाई अन गर्नुभयो भने यस्ता भिडियोको लिंकहरु हामीले तपाईलाई पठाइने रहन्छ। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडको सर्भिसेसहरु लिनु भएको छ भने लिन सक्नुहुन्छ। इन्टरनेशनल ड्राइभिङ परमिट बनाएर संसारको 150 वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुस्। युरोपा सिभी बनाएर युरोपमा जब खोज्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुस्। र यस्तै विविध सेवाहरुको लागि एडहरु चलाउनु पर्यो, डिजिटल मार्केटिङ रिलेटेड कामहरु गर्नु पर्यो भने पनि हामीलाई सम्पर्क गर्नुस्। थ्यांक यू सो मच फर वाचिङ। कीप लभिङ, कीप सपोर्टिङ। तपाईको बाँकी पल शुभ रहोस्। नमस्ते।